Hello guys, welcome to my channel. आज चाहिँ हामी CSS को Flexbox को बारेमा हेर्न गइरहेको छौं। ल सुरु गरौँ है त। Flexbox को फुल फर्म बाट स्टार्ट गरौँ। फुल फर्म भनेको चाहिँ फ्लेक्सिबल बक्स हो। CSS को Flexbox चाहिँ धेरै नै युज हुने लेआउट मोडुल हो। यसले चाहिँ हामीलाई HTML एलिमेन्ट्सहरुलाई चाहिँ इजिली, इफिसिएन्टली र डायनामिकली अरेन्ज गर्नमा हेल्प गर्छ। ल अब कोडबाट हेरौँ है त। राइट क्लिक गरे, मैले ओपन विथ कोड गरे र मैले नयाँ फाइल बनाए 366.html भनेर बनाए। मैले html र html5 लाई चुज गरेर इन्टर गरे। ल मैले फ्लेक्सबक्स भनेर लेखे है त। फ्लेक्सबक्स स्टार्ट गर्नु भन्दा चाहिँ हामीलाई CSS को प्रपर्टी, डिस्प्ले प्रपर्टी को बारेमा हेरौँ एकचोटी। मैले एउटा प्याराग्राफ ट्याग बनाए र त्यसको क्लास मैले 1 दिए र यसलाई मैले फर्स्ट प्याराग्राफ भनेर लेखे। मैले अर्को क्लास बनाए p.2 भनेर। p.2 गरे भने चाहिँ हाम्रो क्लास लेखिराख्नु पर्दैन, सिधै क्लास बनेर आउँछ। मैले सेकेन्ड प्याराग्राफ भनेर लेखे। मैले त्यसै गरेर p.3 लेखे। 3 लेखेर ट्याब पनि थिच्नु पर्छ है। जस्तै फेरि लेखौँ है त। मलाई 3 भन्ने क्लास बनाउनु पर्ने छ p ट्यागमा भने p.thre लेखेर मैले ट्याब थिचे भने यसरी आउने छ। ल मैले थर्ड प्याराग्राफ भनेर लेखे। मैले हेड को तल मैले स्टाइल भनेर खोले र मैले क्लास 1 भन्ने क्लासलाई समात्न मैले डट लेखेर 1 भने र मैले यसको चाहिँ मैले बोर्डर दिए। बोर्डर 5px सोलिड ब्ल्याक दिए मैले। म अलिकति जुम गर्छु है त। 5px सोलिड ब्ल्याक गरे र त्यसै गरेर मैले डट 2 लिए। मैले 2 भन्ने क्लासलाई समाते। मैले यसको नि बोर्डर 5px सोलिड ब्राउन गरे र मैले अब थर्ड भन्ने क्लास समाते। 3 भन्ने क्लास समाते र मैले यसको बोर्डर 5px सोलिड रेड गरे। यसलाई म ब्याकग्राउन्ड कलर नै दिन्छु। ब्याकग्राउन्ड PACK डैश कलर दिए। मैले यसलाई एक्वा भनेर दिए। मैले सबैमा एक्वा भनेर दिए। यसरी मलाई सबैमा एउटै प्रोपर्टी चाहिएको छ भने मैले यस्तो नि गर्न सक्छु। जस्तै मैले यसमा अब BG कलर भनेर अर्कोटा क्लास थपे र मैले सबैमा थपे। यसरी मैले अर्को क्लास थपे तीनटैमा र मैले डट BG कलर भनेर क्लास समाते र यसको मैले ब्याकग्राउन्ड कलर एक्वा भनेर लेखे। मैले गो लाइभ थिचेर लाइभ वेब ब्राउजरमा खोले भने तपाईको सबैमा यसरी एक्वा कलर आउने छ। हाम्रो प्याराग्राफ को चाहिँ डिस्प्ले, प्याराग्राफ ट्याग को चाहिँ एलिमेन्ट को चाहिँ डिस्प्ले बाइ डिफल्ट चाहिँ ब्लक हुन्छ। मैले राइट क्लिक गरेर इन्स्पेक्ट गरे र मैले हल्का जुम गरे। मैले यसलाई क्लिक गरेर मैले प्याराग्राफ ट्यागलाई क्लिक गरे। तपाईले यहाँ देख्न सक्नुहुन्छ डिस्प्ले ब्लक भनेर आएको छ। यसको मतलब के हो भने चाहिँ प्याराग्राफ ट्याग को चाहिँ बाइ डिफल्ट प्रोपर्टी भनेको चाहिँ डिस्प्ले ब्लक हो। डिस्प्ले मैले यहाँ जस्तै यसमा गरौँ। मैले 2 भन्ने क्लासमा डिस्प्ले ब्लक भनेर लेखे। हेर्न सक्नुहुन्छ केही चेन्ज छैन। डिस्प्ले को अर्को एउटा भ्यालु छ इनलाइन भन्ने। मैले डिस्प्ले इनलाइन गरे भने के हुन्छ भने यो सेकेन्ड प्याराग्राफ लेखेकोलाई जति ठाउँ चाहिन्छ, सरी सेकेन्ड प्याराग्राफ लेखेकोलाई जति ठाउँ चाहिन्छ त्यति मात्र यसले स्पेस लिन्छ।
अनि मैले जस्तै अब यो 1 भन्नेलाई मैले विथ दिएँ त विथ मैले 25% दिएँ हेर्न सक्नुहुन्छ 25% भएर आएको चाहिँ स्क्रिनको 25% मा आउँछ विथ बाई डिफल्ट चाहिँ 100% हुन्छ 25% दियो भने स्क्रिनको 25% मा आएर बस्ने हुन्छ र मैले यो 2 भन्ने क्लासलाई पनि विथ दिएँ विथ 25% दिए भने के हुन्छ भने यसको विथ चाहिँ बढ्दैन मैले यहाँ दिइसकेको छु हेर्न सक्नुहुन्छ मैले यहाँ दिइसकेको छु तर यसको विथ चाहिँ बढेको छैन यो किन भन्दाखेरि इनलाइन प्रपर्टी डिस्प्ले इनलाइन गरेपछि हाम्रो विथहरु चाहिँ लिदैन यसलाई जति चाहिन्छ त्यति मात्र विथ लिने हुन्छ त्यस्तै गरेर मैले 3 मा गएर डिस्प्ले इनलाइन ब्लक गरे र मैले सेभ गरे हेर्न सक्नुहुन्छ इनलाइन भनेर दुईटै एउटै लाइनमा नि आइसकेको छ र सेकेन्ड प्याराग्राफ जस्तै थर्ड प्याराग्राफलाई नि जति ठाउँ चाहिन्छ त्यति मात्र लिएको छ इनलाइन र इनलाइन ब्लकमा चाहिँ के फरक छ भने तपाईले चाहिँ यसरी अब मैले विथ 25% दिए भने यसले विथ 25% यसरी लिनेछ अर्को एउटा प्रोपर्टी छ जस्तै मैले 1 मा गएर डिस्प्ले नन गरे भने यो गायब हुनेछ नन भनेको डिस्प्ले केही पनि नगर भनेको भयो ल अब हामी फ्लेक्स बक्स तिर जाउँ है त मैले यहाँ न्यू न्यू फाइल खोले मैले यसको नाम flexbox.html भनेर खोले र मैले html र html5 सेलेक्ट गरेर इन्टर गरे मैले यहाँ नि फ्लेक्सबक्स भनेर लेखे फ्लेक्सबक्स को चाहिँ मेन एउटा कन्टेनर हुन्छ div डट मैले फ्लेक्सबक्स कन्टेनर भनेर बनाए र यस भित्रको सबै एलिमेन्टलाई चाहिँ फ्लेक्सबक्स को आइटम भनेर भन्छ जस्तै मैले div डट आइटम भनेर बनाए अब मैले यसलाई 1 भनेर लेखे है त मलाई यस्तै मलाई चारवटा चाहिएको छ भने मैले अल्ट र शिफ्ट थिच्छु र मैले डाउन एरो थिच्यो भने यो कपी हुन्छ त्यस्तै गरेर मैले 2 लेखे मैले 3 लेखे र मैले 4 लेखेर सेभ गरे र मैले ब्राउजरमा गएर हेरौँ है त के हुन्छ हेर्न सक्नुहुन्छ 1 2 3 4 आइसकेको छ र यसलाई चाहिँ मैले स्टाइल गर्नु पर्यो मैले स्टाइल भनेर खोले मैले डट आइटम भनेर आइटम भन्ने क्लासलाई समाते मलाई यसको प्याडिङ चाहिँ 20 पिक्सल चाहिएको छ र टेक्स्ट अलाइन चाहिँ मलाई सेन्टर चाहिएको छ र मलाई यिनीहरु सबैमा चाहिँ डिफरेन्ट कलर चाहिएको छ भने मैले आइटम 1 भन्ने नयाँ क्लास थपे मैले आइटम 2 भनेर नयाँ क्लास थपे यसमा मैले आइटम 3 भनेर थपे त्यसै गरेर मैले यसमा आइटम 4 थपे र मैले सेभ गरे र मैले डट आइटम 1 लिए मैले यसको ब्याकग्राउन्ड कलर रेड राखे मैले डट आइटम 2 लिए मैले यसको ब्याकग्राउन्ड कलर ब्लू राखे मैले डट आइटम 3 लिए मैले यसको ब्याकग्राउन्ड कलर येल्लो राखे त्यसै गरेर मैले लास्टको आइटमलाई आइटम 4 भनेर समाते र यसको ब्याकग्राउन्ड कलर ग्रीन हाले त्यसै गरेर मैले यो फ्लेक्सबक्स यो मेन डिभलाई चाहिँ डट फ्लेक्स बक्स भनेर समाते फ्लेक्सबक्स कन्टेनर भनेर समाते र मैले यसलाई बोर्डर 5px सोलिड ब्ल्याक गरे र यसको ब्याकग्राउन्ड कलर मैले एक्वा राखे र मैले सेभ गरे र मैले ब्राउजर खोले ब्राउजर यो के भन्छ फ्लेक्सबक्स कन्टेनर बक्समा BOC भएछ स्पेलिङ मिस्टेक भएर चाहिँ यो नआएको हेर्न सक्नुहुन्छ बोर्डर आएछ र हाम्रो चारवटा कलरमा चारवटा डिभ आएको छ यसको आइटम ल फ्लेक्सबक्स युज गरेपछि चाहिँ हाम्रो मेन कन्टेनर जुन चाहिँ यो हो त्यसमा चाहिँ हामीले डिस्प्ले फ्लेक्स भनेर चाहिँ एउटा प्रोपर्टी पाउँछौं र मैले सेभ गरे
र हेर्न सक्नुहुन्छ यो सबै इनलाइन भएर आएको छ। र अर्को छ इनलाइन फ्लेक्स भन्ने। इनलाइन फ्लेक्स गरे नि के भयो, हामीलाई जति ठाउँ चाहे त्यति मात्र आयो, त्यो भन्दा बाहेक आएन। म फ्लेक्स नै गर्छु, मैले सेभ गरे। अर्को छ यसको लागि, अर्को प्रोपर्टी छ यसको फ्लेक्सको, फ्लेक्स डिरेक्सन भन्ने। बाइ डिफल्ट चाहिँ यसको फ्लेक्स डिरेक्सन रो हुन्छ, हेर्न सक्नुहुन्छ केही चेन्ज भएको छैन। त्यसै गरेर मैले कोलुम गर्छु र मैले सेभ गरेँ, कोलुममा आएको छ र यो ब्लक भएर चाहिँ तपाईको पुरै यो विथ लिइरहेको हो स्क्रिनको। त्यसै गरेर मैले अर्को छ रो रिभर्स भन्ने, रो ड्यास रिभर्स, मैले सेभ गरेँ। हेर्न सक्नुहुन्छ कन्टेन्ट राइटमा आएको छ, आइटमहरू सबै राइटमा आएको छ र उल्टो अर्डरमा आएको छ। 1 2 3 4 छ भने उताबाट 1 2 3 4 भएर आएको छ। त्यसै गरेर अर्को छ कोलुम रिभर्स र मैले सेभ गरेँ। हेर्न सक्नुहुन्छ 1 2 3 4 को सट्टा 4 3 2 1 आएको छ र मलाई डिफल्ट रो नै राख्नु छ। मैले रो राखेर सेभ गरेँ, हेर्न सक्नुहुन्छ डिफल्टमा आएको छ। मलाई चाहिँ यो 1 2 3 4 चाहिँ मलाई अब फेरि उता चाहियो 1 2 3 4 नै गरेर, त्यसको लागि चाहिँ अर्को प्रोपर्टी छ जस्टिफाई कन्टेन्ट भन्ने। यसको डिफल्ट प्रोपर्टी भनेको चाहिँ फ्लेक्स स्टार्ट हो। फ्लेक्स स्टार्ट गर्नुभयो भने जता छ त्यतै बस्ने छ। अर्को प्रोपर्टी छ यसको, अर्को भ्यालु छ, यसको भ्यालु छ फ्लेक्स एन भन्ने। यसले चाहिँ के हुन्छ भने अघि रो फ्लेक्स डिस्प्ले फ्लेक्स डिरेक्सन रो रिभर्स गर्दा चाहिँ के भएको थियो भने 4 3 2 1 गरेर आएको थियो नि। अब 1 2 3 4 नै गरेर हाम्रो राइट साइडमा गएर बस्ने छ फ्लेक्स एन गर्यो भने चाहिँ। अर्को छ सेन्टर, यसको भ्यालु सेन्टर गर्यो भने चाहिँ हाम्रो आइटमहरू सबै यसरी बिचमा आउने छ। अर्को छ स्पेस बिट्विन भन्ने, सबैमा स्पेस सबै आइटमको बिचमा चाहिँ एउटै स्पेस भएर चाहिँ यो देखिन्छ। अर्को छ स्पेस अराउन्ड भनेर। स्पेस अराउन्डमा चाहिँ के हुन्छ भने जस्तै 1 र 2 को बिचको ग्याप र यो फ्लेक्स स्टार्ट र 1 को र फ्लेक्स एन को र 4 को ग्याप हेर्नुहोस् त। फ्लेक्स एन को ग्याप चाहिँ कम छ, यिनीहरूको बिचको ग्याप चाहिँ धेरै छ। यिनीहरू बिचको ग्याप चाहिँ धेरै छ, देख्न सक्नुहुन्छ। यो ग्याप चाहिँ यो जति छ, यो ग्यापको विथ जति छ त्यसको आधी चाहिँ यो र यो हुन्छ। तपाईलाई सबै आइटमहरुमा चाहिँ एउटै स्पेसिङ चाहियो भने चाहिँ अर्को एउटा भ्यालु छ स्पेस इभनली भन्ने। त्यसलाई राखेर मैले सेभ गरेँ। हेर्न सक्नुहुन्छ अब चाहिँ सबै आइटमको बिचमा चाहिँ एउटै स्पेसिङ हुन्छ। फ्लेक्स स्टार्ट र 1 को बिचमा नि एउटै स्पेस हुन्छ, 1 र 2 को मा त्यही हुन्छ, 4 र लास्टमा नि त्यही नै हुन्छ। अब जस्तै मैले यो आइटम भनेको यो सबैमा लागू हुने क्लास हो। यसमा मैले विथ दिए, विथ मलाई 200 पिक्सल दिए र मैले फ्लेक्स कन्टेनरको नि विथ दिए, फ्लेक्स कन्टेनरको विथ दिए विथ 600 पिक्सल दिए र मैले सेभ गरेँ। र मैले यसमा राइट क्लिक गरेर हेरेँ र मैले यो क्लिक गरेर हेरेँ। हेर्न सक्नुहुन्छ यो डिपको यहाँ तल इन्फर्मेसन हेर्नुस् त, यो एरो आएर तल आइरहेछ। div.item.item1 को चाहिँ 150 × 58.29 मात्र आछ। 58.29 भनेको हाइट हो र 150 भनेको विथ हो। हामीले कति दिएको थियो? हामीले त विथ 200 दिएको थियो, यहाँ देखिरहेको छ 200 दिएको थियो। हामीले घटायो भने चाहिँ हामीले घटाउँदैछौँ, घटायो भने चाहिँ यसरी घट्छ, तर बढायो भने चाहिँ एउटा सर्टेन, यसलाई म तल सार्छु यसरी। मैले अब यसरी बढायो भने चाहिँ एउटा सर्टेन लिमिट पछि चाहिँ यो बढ्दैन। यसको यो चाहिँ फ्लेक्सको डिफल्ट प्रोपर्टीको कारणले भएको, त्यो प्रोपर्टीको नाम चाहिँ फ्लेक्स र्याप भन्ने हो। फ्लेक्स र्यापको डिफल्ट भ्यालु चाहिँ नो र्याप भनेर हुन्छ।
नो ऱ्यापमा हामीले जति भ्यालु बढाए पनि घटाए पनि केही पनि हुँदैन। अब फ्लेक्स ऱ्याप हामीले ऱ्याप गर्छौँ। ऱ्याप गऱ्यो भने चाहिँ के भयो, ठ्याक्क तल झऱ्यो। अब मैले यसमा क्लिक गरेँ र मैले यसमा हभर गरेँ, तलको बक्समा हेर्न सक्नुहुन्छ 240 px भनेर देखाइरहेछ। हामीले दिएको साइज त 200 पिक्सल थियो, 240 चाहिँ तपाईको प्याडिङले गर्दा आएको, दायाँ बायाँ 20 पिक्सलको प्याडिङ भएर। त्यसको इक्जाम्पल हेरौँ है त। मैले यहाँ एउटा डिप बनाएँ, डिप डट बक्स भनेर, र मैले डट बक्सको विथ दिएँ 200 पिक्सल र मैले हाइट दिएँ 200 पिक्सल र मैले यसको ब्याकग्राउन्ड दिएँ, ब्याकग्राउन्ड कलर दिएँ ब्ल्याक भनेर र मैले सेभ गरेँ। मैले यसमा क्लिक गरेर मैले यसमा हभर गरेँ। हेर्न सक्नुहुन्छ बक्सको हाइट र विथ 200 into 200 पिक्सलको छ र मैले यसमा गएर प्याडिङ 20 px एड गरेँ र मैले फेरि यसमा क्लिक गरेर हभर गर्दाखेरि हेर्न सक्नुहुन्छ 240 into 240 px भएको छ। यो चाहिँ 20 पिक्सल लेफ्ट 20 पिक्सल राइट ले गर्दा भयो र इन्टु 240 भनेको चाहिँ टप र बटममा 20 पिक्सलको प्याडिङ आएर भएको हो। यसलाई डिलिट, यसलाई कमेन्ट गरिदिउँ, डिलिट भन्दा नि यसलाई नि कमेन्ट गरिदिउँ र सेभ गरौँ। त्यसपछि म अब यो फ्लेक्सबक्स कन्टेनरको हाइट दिन्छु। यसको हाइट म 600 px दिउँ, 600 px गरेर सेभ गरौँ। ल हेर्न सक्नुहुन्छ यो कन्टेन्ट चाहिँ पुरै तन्केर आएको छ। यो चाहिँ अलाइन आइटम भन्ने प्रोपर्टीले गर्दा हो। फ्लेक्सबक्सको अलाइन आइटम बाइ डिफल्ट चाहिँ स्ट्रेच हुन्छ। मैले यसलाई साइडमा लगेँ, फेरि हेर्न सक्नुहुन्छ केही चेन्ज भएको छैन र म यसलाई फ्लेक्स स्टार्ट गर्छु र सेभ गर्छु र हेर्न सक्नुहुन्छ यसको हाइट प्याडिङले गर्दा जति दिएको छ त्यति मात्र आएको छ, सबै कन्ट्रोलमा आइसकेको छ, स्ट्रेच के पनि छैन। म यसलाई यो आइटमको यो जस्तो विथ दिएको जस्तै म यसलाई हाइट दिन्छु, हाइट 200 px दिएँ र मैले सेभ गरेँ। हेर्न सक्नुहुन्छ यो बक्स यसरी आइसकेको छ। यो अलाइन आइटमको चाहिँ अर्को एउटा भ्यालु छ। अर्को भ्यालु भनेको फ्लेक्स एन्ड हो, फ्लेक्स स्टार्ट। फ्लेक्स स्ट्रेच डिफल्ट भ्यालु भयो, फ्लेक्स स्टार्ट गर्दाखेरि यो माथिबाट आउने भयो र फ्लेक्स एन्ड गर्यो भने चाहिँ यो तलबाट यसरी आउने छ। र अर्को नि एउटा प्रोपर्टी, यो प्रोपर्टीको भ्यालु छ, त्यो सेन्टर। मैले सेभ गरेँ। यो ठ्याक्कै यो कन्टेनरको पिच्च भागमा यसरी सेन्टरमा आउने छ। आजको लागि यति नै। तपाईलाई राम्रो लागेमा लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला र मेरो केही फ्लजहरु छ भने त्यसलाई कमेन्ट गरेर मलाई सुधार्नलाई हेल्प गर्नु होला। धन्यवाद।